राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ढाका कुमार श्रेष्ठको ठाउँमा कंसाकारलाई सांसद बनाउने भएको छ पार्टीको बुधबार बसेको बैठकले दुई करोड मागेको अडियो प्रकरणमा सांसद श्रेष्ठलाई सांसदबाट निष्कासन गरी कंसाकारलाई समानुपातिक सांसद बनाउने निर्णय गरेको हो जम्बो प्याक साबुन साबुन माटो रहित जसले धेरै गल्छ रासपाले गत मंगिर चार गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचन मार्फत समानुपातिक बनाएका ढाकालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निकालिएको हो को हुन् कंसाकार हेटौडा कि कंसाकार पेसाले बैंकर हुन् कुमारी ब्याङ्कमा कार्यरत कंसाकार तेजाव आक्रमण पीड़ित पनि हुन् विक्रमसम्म दुई हजार सत्तरी सालमा उनी प्लस टू पढ्दै गर्दा तेजब आक्रमणमा परेकी थिइन् भारतीय नागरिक कमलराज राज तेजाब आक्रमण गरेका थिए अब भने सांसद बन्ने समानुपातिक तर्फ जनजाति महिलाको सूचीमा रहेकी उनी यसअघि अटाएकी थिइनन् समानुपातिकको बन्द सूचीमा आदिवासी जनजाति पुरुष तर्फ दोस्रो नम्बरमा मेघ बहादुर आलेको नाम रहेको थियो तर रासोपाले भने विदवासिनीलाई नै सांसद बनाउने निर्णय गरेको हो